हाई एभ्रिवान गुड इभिनिङ तपाईँहरू सबैलाई फेरि नमस्ते भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु मेरो नयाँ युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ जानकारी लिएर आएको छु र यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो एसिटिक लिली जो लास्ट इयर मैले लगाएको थिएँ। एसिटिक लिली अब बिस्तारै अहिले उम्रिन थालिसकेको छ। यो चाहिँ लास्ट इयरको एसिटिक लिली हो र लास्ट इयर जुन चाहिँ मैले इम्पोर्ट गरेको थिएँ त्यो एसिटिक लिली अहिले चाहिँ उम्रिन थालेको छ र यो साल सायद यसले जुन प्रकारको लास्ट इयर प्रोडक्सन दिएको थियो त्यतिको दिनु नसक्ला, पनि यो राम्रो भएर आउँदैछ। बट जुन चाहिँ यो साल प्रोडक्सन यो साल इम्पोर्ट गरेको एसिटिक लिली छ त्यसको पनि एकदमै राम्रो ग्रोथ छ। लास्ट इयरको जुन चाहिँ फर्स्ट हाम्रो ब्याच निक्लेको थियो त्योभन्दा एकदमै राम्रो छ। लास्ट इयर त एउटा दुईवटा म्याक्सिमम् 3टा कोपिला फुलेको थियो नि, योपालि अहिले नै यहाँ देख्न सक्नुहुन्छ 1 2 4 5 6 7 अनि यहाँनिर झन् 8वटासम्म 2 3 4 5 6 7 8वटासम्म तपाईँले कोपिला देख्न सक्नुहुन्छ। एकदमै हेल्दी भएर आएको छ र अहिले हामीले यो झ्यार गोडेको छैनौँ। झ्यार नगोडेको अर्थ चाहिँ के हो भन्दाखेरि अहिले यसले यो झ्यारले चाहिँ यसलाई होल्ड गरेर राखिरहेको छ। यदि हामीले यसलाई झ्यारलाई चलायौँ भने यसको रुट जुन चाहिँ छ त्यो हल्लिन्छ र हल्लिएपछि चाहिँ यसको जुन चाहिँ प्रोडक्सन छ यो फुलमा फरक आउन सक्छ भनेर हामीले यसमा जुन चाहिँ विड उम्रिरहेको छ यसलाई चाहिँ हामीले चलाएको छैनौँ र एकदमै राम्रो प्रकारले भइरहेको छ। सायद अबको 20-22 दिनमा चाहिँ यो फुल्नेको लागि रेडी हुनेछ। ओके, सो यसरी नै अगाडि बढ्दै त्यही कुरा गर्दै थिएँ भन्दाखेरि अब यो जुन चाहिँ प्लान्ट छ अब यसलाई यो झ्यार चाहिँ गोड्नु हुँदैन। त्यो बेला गोड्यो भने चाहिँ यसको के हुन्छ भन्दाखेरि जति पनि यसको यो मुनिको फेद रुट छ त्यो डिस्टर्ब हुन्छ, हल्लिन्छ र त्यो रुट डिस्टर्ब भयो भने चाहिँ यसले जुन चाहिँ त्यो माथिको फ्लावरिङ छ बड छ त्यसमा डिस्टर्ब हुनुपर्छ र यसलाई अहिले हामी चलाउनु हुँदैन। वन्स यो फुलिसकेर यसलाई काट्नुपर्छ हामीले, अनि यो काटेपछि चाहिँ यसमा नयाँ फुल फेरि लागिहाल्छ। र त्यसरी नै अगाडि बढ्दाखेरि म तपाईँलाई यहाँ जेरेनियमको बारेमा जानकारी दिनको लागि खासमा यो भिडियो बनाएको थिएँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ जेरेनियम अहिले यो चाहिँ भयो मेरो मदर प्लान्ट्स। तपाईँलाई अस्ति मैले देखाएको थिएँ, यसबाट मैले कटिङ गरेको थिएँ। अनि कटिङ गरेर एकदमै मसिनो एकदमै नाङ्गो झ्यार भएको थियो भनौँ न। यो कटिङ गरेर गर्दाखेरि सबै सकेको थियो। अहिले त बुढोहरू भएर यसमा चाहिँ पुरा एकदम नयाँ ब्रान्चेसहरू पुरै आइसकिहालेको छ होइन। यहाँनिर तपाईँले भ्यारिकेटेड देख्न सक्नुहुन्छ, एकदमै दामी छ। फुलको कलर पनि एकदमै मिठो रेडमा छ अनि भ्यारिकेटेड भएको गर्दाखेरि एकदमै राम्रो कलरमा छ हो। अनि यसकै यो भ्यारिकेटेडकै एउटा स्पट आएको छ, यो चाहिँ नर्मलमा छ होइन। यो पनि राम्रो छ, कलर राम्रो भएको गर्दाखेरि एकदमै दामी छ। एन्ड यो स्प्ल्यास भएको छ देख्न सक्नुहुन्छ, कस्तो दामी छ भएको छ। यो पिङ्क भयो होइन, र सबै नै मदर प्लान्टहरू रहेको छ हो। अनि त्यसबाट अस्ति मैले कटिङ गरेको थिएँ, तपाईँलाई देखाएको थिएँ। घिउकुमारीबाट मैले घिउकुमारी जुन चाहिँ छ घिउकुमारीबाट एलोभेराको जेल लाएर चाहिँ मैले कटिङ गरेको थिएँ अनि एकदमै सक्सेसफुल भयो। र यिनीहरू मेरो केही नयाँ भेराइटीहरू यो बिस्तारै फुल्न चाहिँ यो म्याग्लिजियन भयो होइन। यहाँनिर हेनानोबिस भइरहेछ, यो हेनानोबिसले फुल्दैछ। तपाईँ देख्न सक्नुहुन्छ एकदम दामी बुसी हुन्छ हेनानोबिसको चाहिँ होइन। यो बुक्साइड मेलोडीहरू भयो अनि धेरै सेजहरू भयो। एन्ड यहाँ पनि छ मेरो नयाँ भेराइटी। सो कतिवटा मेरो नयाँ भेराइटीहरू अहिले एकदमै फुल्ने स्थितिमा छ र फुल्दैछ। यो रोजिटा भयो होइन, एकदमै राम्रो भइरहेछ। अब ग्रोथ हुँदैछ। अब अलिक दिन फेरि यसलाई बढाइसकेपछि यसबाट अलिक फुल 1-2 दिन फुल्नु दिएपछि फेरि हामी अप्रिल मेमा चाहिँ हामी फेरि एकपल्ट अर्को ब्याच कटिङ राख्छौँ र त्यसरी नै कन्टिन्युसली हाम्रो कटिङ भइरहन्छ। र कटिङको अपडेट दिनु पर्दाखेरि आउनुहोस् कटिङपट्टि जाउँ। सो यहाँबाट अघि बढ्दै जाँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो बोनसाई जुन चाहिँ छ यो बोनसाई पनि प्रायः सबै कटिङ गरिसक्यो। अनि खुसीको कुरा चाहिँ के हो भन्दाखेरि सबै म्यापलले नयाँ लिफ खेल्न थालिसकेको छ। म्यापलको लिफ है, म्यापलको नयाँ लिफ चाहिँ एकदमै रमाइलो हुन्छ। स्पेसली अब यो जब रेड म्यापल र ब्लडवुड म्यापलले यसको आफ्नो रूप लिन्छ त्यति बेला यसको रूप अर्कै भएर जान्छ। सो त्यो चाहिँ एकदमै राम्रो लाग्छ। अनि यो ब्लडवुडले नि लिफ खेल्नु सुरु भइसकेछ। सो यो पनि मेरो विस्टेरियाले एकदमै ढिलो गरिरहेछ, मलाई थाहा छैन के भइरहेछ।
अनि त्यसलाईसम्म त फ्लावर सुटहरू आउनु पर्ने हो, तर आज चाहिँ आएको छैन। मेरो पिच ब्लसम पनि फुलिसक्यो। सो यति चाहिँ मेरो अहिलेको लागि मेरो यो चाहिँ बोन्साईले सेप लिइसकेको बोन्साईहरू यहाँ राखेको छु हो। एन्ड त्यसै नै अगाडि बढ्दाखेरि तपाईँलाई यी देख्नु चाहन्थेँ, एकदमै मजाले सरिसकेको छ। ग्रोथ हेर्नुहोस् न, ग्रोथ भइसकेको छ, नयाँ ग्रोथहरू हो। एकदमै राम्रो छ। इनफ्याक्ट फुल्नु पनि थालिसकेको छ। प्रायः सबैले नै कोपीलाई हेरिरहेको छ। फ्लावर सुट सबैको फ्लावर सुट, खासमा चाहिँ यो कोपीलाई भाँची दिनुपर्ने हो मैले हो। तर पनि अब कतिजनाले चाहिँ अलिकति फुलेकै हेरेर लान्छु भएकोले गर्दाखेरि चाहिँ मैले त्यतिकै राखिराखेको छु। यहाँनिर यो पनि छ, भेरिगेटेड पनि दुईवटा मात्रै कटिङ निलेको थियो, तर दुइटै मजाले सरेको छ भेरिगेटेड पनि। एन्ड त्यसमध्येमा एउटा मात्रै मेरोमा ह्यान्डनोभिसको चाहिँ एउटा मात्रै प्लान्ट रहेको थियो, यो पनि मजाले सरेको छ ह्यान्डनोभिस। अन्त मार्ली जोनको त एकदमै फ्रेस सबै सरेको छ। मार्ली जोन एकदमै हेल्दी भएको छ। अनि यो चाहिँ नयाँ भेराइटीहरू अलिकति प्राइसी छ, बाँकीको चाहिँ सबै प्लान्टहरू एकदमै ठिकैको रेटमै छ। ओके, सो तपाईँले यसलाई अर्डर गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, मेरोबाट अर्डर गर्नु र तपाईँले हुने चाहिँ नर्थ इस्टबाट अर्डर गर्नुपर्ने प्लान चाहिँ ठुल्ठुलो आउँछ, मेरोभन्दा ज्यादा ठुलो आउँछ। लगभग प्राइस त्यति नै पर्छ, तर फरक चाहिँ के भन्छ भने अब तपाईँको सिपिङ चार्ज पऱ्यो। सिपिङ चार्जले गर्दाखेरि फेरि 3-4 दिन त्यो केमा रहन्छ भन्दाखेरि 3-4 दिन चाहिँ प्याकेजमा करियर त्यो उयोभित्र बस्छ, के भन्छ बक्सभित्र कार्टुनभित्र बसेकोले गर्दाखेरि चाहिँ त्यो स्ट्रेसमा जान्छ। फेरि उनीहरूले अपलोड गरेर रुट बाइन्ड गरेर मात्रै पठाउँछ होइन। सो अपलोड गरेर रुट बाइन्ड गरेर पठाउँछ, अनि त्यसलाई त्यो फुललाई चाहिँ अब यहाँ लिएर चाहिँ सर्नु चाहिँ एकदमै टाइम लाग्छ। जस्तो हेर्नुहोस् है, यो मेरो कतिवटा यहाँ यो प्लान्टहरू हेर्नुहोस्, अहिले लिएको होइन मैले, त्यो कटिङहरू राख्नुभन्दा अगाडि यो सरेको प्लान्टहरू लिएको। र पनि हेर्नुहोस् न, अझैसम्म पनि त्यसले ग्रोथै लिनु सकेको छैन यो प्लान्टहरूले, अझै पनि यस्तो भइरहेको छ। सँगैमा हाम्रोबाट लिनुभयो भने चाहिँ तपाईँलाई फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो अलरेडी यो सरिसकेको प्लान्ट छ होइन, यसको सानो पटमा छ, त्यसले गर्दाखेरि यसलाई अब हामीले अपलोड गरेर यसलाई अर्कोमा प्याकेज गरिरहनु पर्दैन। यो यसलाई डाइरेक्ट प्याक गरेर हामीले तपाईँको कहाँ पठाउन सक्छौँ। र यसलाई यतिकै राख्नु भने यसको ग्रोथ भइहाल्छ। अनि 15-20 दिनमा तपाईँले यो पानी कासलाई सरेर चिरेर यसलाई अलग्गै निकालेर यसलाई यसको रुटलाई डिस्टर्ब नगरिकन ट्रान्सप्लान्ट गर्नुभयो भने यसको ग्रोथमा डिस्टर्बै हुँदैन। सो त्यति चाहिँ फाइदा हुन्छ हाम्रो यो साइजको पटमा चाहिँ। अनि राम्रो प्रोपगेसन भइसकेको छ, राम्रो सरिसकेको छ, यस्तो मजाले ग्रोथ भइसकेको छ। हेर्नुहोस् न, ग्रोथ चाहिँ यो चाहिँ पक्का ग्रोथ पनि देख्छ, यिनीहरू चाहिँ ग्रोथ भइसकेको छ, एकदमै राम्रोसँगले ग्रोथ भइसकेको छ। सो अब चाहिँ हाम्रो सेलको लागि रेडी छ। ज्यादा छैन, यस्तै 150-200वटा चाहिँ रहेको होला। यहाँनिर 150वटा जस्तो छ। सो यो 150वटामा नि धेरै बुकिङ भइसकेको छ। यदि तपाईँले बुकिङ गर्न चाहनुहुन्छ भने यसलाई घटाउँदै भन्दै तपाईँले बुकिङ गर्न सक्नुहुनेछ। र त्यसरी नै तपाईँलाई फ्युसियाको अपडेट दिँदाखेरि फ्युसियाको मदर प्लान्टलाई पनि अस्ति मैले काटेको तपाईँलाई देखाएको थिएँ भिडियो होइन, अहिले एकदमै राम्रो बुसी भएर आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ। सो आशा गर्दछु तपाईँलाई यो भिडियो अलिकति जानकारी हुन लाग्यो होला होइन। मैले यसमा अस्ति नै मैले भनेको थिएँ, यो जुन चाहिँ मैले जिरेनियमको कटिङ राखेको थिएँ, जिरेनियम्सको कटिङ राख्दाखेरि मैले एउटा पनि रुट हर्मोन नचलाएर के चलाएको थिएँ, एलोभेरा जेल चलाएको थिएँ। र एलोभेरा जेलमा पनि राम्रो प्रोपगेसन हुँदो रहेछ भने चाहिँ थाहा भयो, एकदमै राम्रो लाग्यो। एन्ड इट वाज फ्रुटफुल। एन्ड जो कोहीले पनि मलाई आइडिया दिनुभएको थियो उहाँलाई एकदमै म उहाँको धन्यवाद ज्ञापित छु। मलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र मेरो साथीहरूलाई जसले पनि मेरो भिडियोलाई हेर्ने गर्नुहुन्छ उहाँलाई पनि एलोभेरा जुन चाहिँ घिउ कुमारीको जेल छ त्यो चलाएर एकपल्ट प्रोपगेसन कोसिस गर्ने तपाईँलाई पनि म जानकारी दिन चाहन्छु या सजेस्ट गर्न चाहन्छु। हेर्नुहोस्, राम्रो हुन्छ। हुन त मिडियामा पनि डिपेन्ड गर्छ, तपाईँले कस्तो मिडिया बनाएको छ, कस्तो प्रकारको पटिङ मिडिया छ, त्योमा पनि डिपेन्ड गर्छ। तर जिरेनियम चाहिँ के हो भन्दाखेरि हामीले 250-300 कटिङ लागेको छ भने चाहिँ अभियसली तपाईँले त्यसको 50% चाहिँ मर्छ। त्यो चाहिँ अब एकदमै छँदैछ। तर योपालि जुन चाहिँ मैले मिडिया बनाएको त्यो अनुसार मेरो 50% होइन, मेरो 15% पनि मरेन। प्रायः सबै सक्सेसफुल भयो। र थ्याङ्क्स टु गड, त्यसको लागि चाहिँ म एकदम भगवान्प्रति एकदम सुक्रिया अदा
भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र त्यसरी नै चलिरहेछ अहिले होइन। अब बिस्तारै बिस्तारै बोलरको सिजनहरू नजदिक आउँदैछ होइन, बढिरहेछ। सो आशा गर्दछु योपालि तपाईँले एकदमै खुसी भएर गोडालीको अर्डरहरू गर्नुहुन्छ। हवस् त सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ। अनि आशा गर्दछु तपाईँको बोन्साई पनि राम्रो हुँदा होला। त्यो बोन्साईको बारेमा पनि भिडियोजहरू तपाईँलाई अपलोड गरिरहेको नै छु र आगामी दिनहरूमा पनि अपलोड गर्नेछु। मेरो च्यानललाई हेर्दै गर्नु होला। थ्याङ्क यू सो मच।